आज को पहिलो र सेमी फाइनल को अंतिम खेल गलकोट नगरपालिका भर्सेस बिरुवा गाउँपालिका प्रतिस्पर्धात्मक खेल हुन गएको छ। सर्भिस गलकोट को तर्फबाट बल आउट, पहिलो नम्बर बिरुवा गाउँपालिकालाई, बिरुवा एक गलकोट शून्य। बिरुवाबाट नि सर्भिस बल आउट, स्कोर एक बराबर। अनुप थापा मञ्चमा या स्टेट हाम्रो अफिसियलमा सम्पर्क गरिदिनु होला। राम्रो प्रहार बिरुवाको छ नम्बर खेलाडीबाट, एक नम्बर थप्न सफल। बिरुवा दुई गलकोट एक। बल कट्न सफल गलकोटबाट, गलकोटको टिमबाट। स्कोर रहेको छ बिरुवा तिन गलकोट एक, तिन एक। राम्रो प्रहार गलकोटको साथीहरूको, एक नम्बर थप्न सफल। स्कोर दुई बिरुवा तिन। अनुप थापा राम्रो प्रहार बिरुवाको टिमबाट पनि, राम्रो स्पाइक। स्कोर रहेको छ बिरुवा चार गलकोट दुई। बल आउटको संकेत न एक न एक नम्बर थप्न सफल बिरुवा स्याङ्जा। स्कोर रहेको छ बिरुवा पाँच गलकोट दुई। बल कट्न सकेन बिरुवाको तर्फबाट, नम्बर थप्न सफल गलकोट बागलुङ। गलकोट तिन बिरुवा पाँच। अनुप थापा जहाँ भयो नि यहाँ अफिसियलमा सम्पर्क गरिदिनु होला। राम्रो प्रहार गलकोट, एक नम्बर थप्न सफल गलकोट चार बिरुवा। एक नम्बर फेरि पुनः गलकोटलाई, स्कोर रहेको छ गलकोट पाँच बिरुवा छ। वडा नम्बर पाँचका कार्यालय सहायक सागर थापा जहाँ भए पनि तुरुन्त यस अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला। सागर थापा जहाँ भए पनि तुरुन्त सम्पर्क गर्नु होला। बल कट्न सकेन एक नम्बर बिरुवालाई। स्कोर रहेको छ बिरुवा आठ गलकोट पाँच। बिरुवाका खेलाडी साथीहरूले एक स्कोरमा नम्बर थप्न सफल भने, स्कोर रहेको छ नौ पाँच।
सर्भिस बेला आउट भई गलटुटलाई एक नम्बर फाइदा भने यसको रहेको छ भने बिरुवा नौ बिरुवाका खेलाडी साथीले पनि यसको रूपमा एक नम्बर थप्न सफल बने यसको रहेको छ दस छ जर्सी नम्बर चारबाट राम्रो सर्ट ट्र्याक जसको फाइदा कलकत्ताका खेलाडी साथीहरूलाई भने यसको रहेको छ सात दस राम्रो सट चार पछि बिरुवालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ एघार सात सर्भिस बल आउट भईलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ आठ एघार जर्सी नम्बर छबाट राम्रो सर्ट फ्र्याप जसको फाइदा बिरुवालाई भने स्कोर रहेको छ बाह्र आठ बिरुवा बाह्र छ भने गलकोट आठ सर्भिस बल आउट भई गलकोटलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ नौ बाह्र गलकोट बा नौ छ भने बिरुवा बाह्र पुनः एक नम्बर थाइ त गलकोटका खेलाडी साथीलाई भने स्कोर रहेको छ दस बाह्र बल आउट भई गलकोटलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ एघार बाह्र गलकोट एघार छ भने बिरुवा बाह्र यसले फुल धान्छ त यसले क्याबाट राम्रो सट प्रारपछि बिरुवाका खेलाडी साथीहरूले स्कोरमा पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ तेह्र एघार बिरुवा तेह्र छ भने गलकोट एघार जर्सी नम्बर एकबाट राम्रो सर्ट जसको फाइदा गलकोटलाई पनि स्कोर रहेको छ बाह्र तेह्र गलकोट बाह्र छ भने बिरुवा तेह्र बिरुवाका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ चौध बाह्र बल नियन्त्रणमा लिन असफल भई बिरुवालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ पन्ध्र बाह्र बिरुवा पन्ध्र छ भने गलकोट बाह्र उपालनमा
बिरुवालाई कनेक्ट नम्बर थाइत भने स्कोरक छ 16-12 बिरुवा 16 छ भने गलगुट 12 फाइनल छ मत हामी सेमी फाइनल मान कि अरु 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 एसी सेमी फाइनल अरु अरु युवाका खेलाडी साथीहरूले पुनः नम्बर थप्न सफल भने स्कोर छ 17-12 बिरुवा 17 छ भने गलकोट 12 बिन्टुले माता है सब शुक्ल का मित्र माने है ना बारल की पूरा अंडा है कौन ऋषि है बारल बारल की यार माना ले आ गए सब किसी ने शुक्ल का अंडा खिटा ऋषि छोटा सा है असफल भाई बिरुवालाई पुनः नम्बर थाइत भने स्कोर छ 18-12 बिरुवा 18 छ भने गलकोट 12 गलकोटका खेलाडी साथीहरूले पुनः नम्बर थप्न सफल स्कोरमा भने स्कोर छ 13-18 मारे कच्ची लड़िए के तीन दिला लारो ना लेना शॉर्ट स्पॉल आउट भाई बिरुवालाई पुनः एक नंबर फाइट बने इसको रहेगा 19-13 इधर ना मैं घिरो सोचे देर जल सके मालूम जर्सी नम्बर 5 बाट राम्रो सट ट्र्याप जसको थाई द बिरुवाले पनि स्कोर गरेको छ 20-13 बोर्मिज बोडे बोडे नि अलमो दिमा जर्सी नम्बर 6 बाट राम्रो सट ट्र्याप जसको थाई द बिरुवालाई पनि स्कोर गरेको छ 21-13 बिरुवा 21 छ भने गलकोट 13 बिरुवालाई पुनः नम्बर फाइभ त भने स्कोर रहेको छ 22-13 बल नियन्त्रण लिन असफल भए गलकोटलाई पुनः नम्बर थाइत भने स्कोर रहेको छ 14-22 बिरुवालाई पुनः नम्बर फाइभ त भने स्कोर रहेको छ 23-14 बिरुवा 23 छ भने गलकोट 14 गलकोटका खेलाडी साथीहरूले पुनः नम्बर थप्न सफल भने स्कोर रहेको छ 15-23 राम्रो सट प्रहारपछि बिरुवाका खेलाडी साथीले पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 24-15 दस बजे पर हिम्मत
पहिलो सेट हात पार्न सफल 25 भन्दिउँला विचार गर्नु कलकोट भर्सेस बिरुवा बीच प्रतिस्पर्धा हुँदा पहिलो सेट बिरुवाका खेलाडी साथीले हात पार्न सफल पहिला होला गाडी किक्लियो छ जम्मै चिन्नियो छ कि रे तिमीलाई गेम छ कि कहिले हो के दाइ कहिले हो गेम पञ्चायत गिन्छु गिन्छु जाने कि रे म पढाउँछु पढाउँछु रे नभएर यसलाई राम्रो काम लाग्छ तिम्रो खतरा नै गर्नु छ यो काम पाइन्छ हेलो हजुर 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 एकदम ठिक छ दाइ ठिक छ दाइ ठिक छ गेम खेलाउनेमै हो भर्खर पुनः सम्पूर्णमा जानकारी तथा अनुरोध गर्न चाहन्छु यस बाउन्ड्री एक सेट खेलेछ ल जुन डोरी राखिएको छ बाउन्ड्रीको रूपमा यो बाउन्ड्री भन्दा भित्र ऋषिङ गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष प्रमुख प्रशासकीय तथा प्रशासनिक कर्मचारीहरू ऋषिङ गाउँपालिकाद्वारा कर्मचारीको रूपमा खटाइएका भोलेन्टियरहरू कार्यपालिका सदस्यहरू पत्रकार साथीहरू र ऋषिङ गाउँपालिकाद्वारा खटाइएका स्थानीय भोलेन्टियर बाहेक सम्पूर्णलाई अनुशासनपूर्वक यस बााउन्ड्री भन्दा बाहिर बसिनुहुनुको लागि हार्दिक अनुरोध गर्दछु यहाँ हाम्रा अतिथिहरूको लागि र हाम्रा आयोजकहरूको लागि जुन किसिमको जुन कुर्सी राखिएको छ त्यसलाई खाली गराइदिनुहुनुको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद बिरुवा भर्सेस गलकोट बीच प्रतिस्पर्धा उता पहिलो सेट बिरुवाका खेलाडी साथीहरूले हात पार्न सफल हुनुभएको छ भने हामी सेकेन्ड वानमा प्रवेश गरेका छौँ खोलामा बल्छी थापेर राखेको छ सर्भिस बल रहेको छ बिरुवा साथीहरूको हातमा जर्सी नम्बर एकबाट राम्रो सट फायर जसको फाइदा गलकोटलाई भन्ने स्कोर छ 1-0 जर्सी नम्बर 5 राम्रो सट फायर जसको फाइदा बिरुवालाई भने स्कोर रहेको छ 1-1 जर्सी नम्बर 1 राम्रो सट फायर जसको फाइदा गलकोटलाई भने स्कोर रहेको छ 2-1 जर्सी नम्बर 9 राम्रो सट फायर जसको फाइदा बिरुवालाई भने स्कोर रहेको छ 2-1 होइन होइन यस्तो हो कि युट्युबको नाम थाहा हुनुपर्छ एमके एमके मात्र लेख्ने अनि गुरुङ लेख्ने अनि सहज हानेपछि आउँछ अनि अनि त्यही लाइभ आउँछ लाइभ हो कि राम्रो सट प्रार भने कलकत्ताको स्कोरमा रहेको छ 3 बिरुवा 2
बल्ल जोशी फर्स्ट रेफ्री अनुसार फलको संकेत जसको फाइदा गलकुटलाई भने स्कटाको छ 4-2 एक नम्बर हो इसे एक नम्बर हो बल नियन्त्रण लिन असफल भए बिरुवालाई पुनः एक नम्बर फाइदा भने यसको जग्गा 6-3-4 राम्रो सट प्रार्थियो तर बल आउट भए बिरुवालाई पुनः एक नम्बर फाइदा भने यसको जग्गा 4-4 बिरुवाका खेलाडी साथीले पुनः एक नम्बर थप्न सफल बने स्कोर रहेको छ 5-4 बिरुवा 5-6 भने गलकोट 4 सर्भिस बल कट्न असफल भए गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 5-5 गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 6-5 गलकोट नगरपालिका 6-6 भने बिरुवा गाउँपालिका 5 स्कोरलाई बराबर बनाउन सफल बिरुवा गाउँपालिकाका खेलाडी साथीले भने स्कोर रहेको छ 6-6 गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 7-6 गलकोट गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 8-6 बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 7-8 मैले देखेको अनि कट्न असफल भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 8-8 फर्स्ट रेफ्री अनुसार बिरुवाका खेलाडी साथीहरूले फल गरे जसको फाइदा गलकोटलाई भने स्कोर रहेको छ 9-8 गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 10-8 चल्या ठिक छ अलिक यसो भएछ
कति राम्रो छ जर्सी नम्बर 5 बाट राम्रो शॉट ट्र्याक जसको फाइदा अब बिरुवा गाउँपालिकाले भने स्कोर गर्न छ नौ सेभ गर्न मिल्छ बस अहिले अहिले बुङलुङै लाग्यो भने हात यसरी भ्याउँछ नि त अ एउटा गाली राम्रो प्लेयर भने अहिले रिप्ले गरे हेर्नु भन्थ्यो एउटा ल ल पत्रा देखेर मिश्रजीले चित्त बुझिनु छ गा मैले देखेको छु त्यो तपाईँले देखा सबै राइट हुन्छ मैले देखाएको 25 मिनट भयो गलकोट नगरपालिकाले कुनै नम्बर 5 सफल भने स्कोर गरेको छ 11-9 गलकोट नगरपालिका 11 छ भने पिरुवा गाउँपालिका 9 फेरि पनि पुनः एक नम्बर थाई त गलकोट नगरपालिकाका खेलाडी साथीहरूलाई भने स्कोर गरेको छ 12-9 गलकोट नगरपालिका 12 छ भने बिरुवा गाउँपालिका 9 नम्बर छिपड मात्रले खेलाडी यो मोबाइलबाट क्लियर त आएकै हो आएकै हो यार यो मोबाइलबाट मोबाइल अलग से ओप्पो नहीं होगा जस्ट ना यो ये वो डिफरेंट कौन सा किसान है नंबर है अली जुंगर है तो आज ग्रिप ले कर लेंगे कुछ नहीं चला चित्ता बुझे ना राम्रो सट्ट्र्याक जर्सी नम्बर 8 जसको फाइदा गलकोट नगरपालिकाले भने यसको रहेको छ 13-9 जर्सी नम्बर 4 राम्रो सट प्रहार जसको फाइदा गलकोट नगरपालिकाले भने यसको रहेको छ 14-9 गलकोट नगरपालिका 14 छ भने बिरुवा गाउँपालिका 9 जर्सी नम्बर 6 राम्रो सट प्रहार जसको फाइदा बिरुवा गाउँपालिकाले भने स्कोर रहेको छ 10-14 हेर्न जान पनि यार गेम पनि हेर्नै मन लाग्यो जर्सी नम्बर 1 राम्रो सट प्रहार जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 15-10 मनमा परेल नि मल बलकटना सफल भई बिरुवा गाउँपालिकालाई पुनः 1 फाइदा भने स्कोर रहेको छ 11-15 ओए गलकोट नगरपालिकाले साथीलाई साथीले पुनः 1 नम्बर थप्न सफल भने स्कोर रहेको छ 14-11 पछि बिरुवा गाउँपालिकाका खेलाडी साथीले पुनः स्कोरमा 1 नम्बर थप्न सफल बने स्कोर रहेको छ 12-16 हुन्छ के हाल्नु छैन गलकोट नगरपालिकाका खेलाडी साथीहरूले पनि पुनः 1 नम्बर थप्न सफल बने स्कोर रहेको छ 17-12 मगर अलिक
राम्रो सट प्रहार पछि पुनः एक नम्बर थप्न सफल बिरुवा गाउँपालिकाका खेलाडी साठ खेल्दै भने स्कोरको छ 13-17 सर्भिस बल आउट भए पुनः एक नम्बर फाइद गलकोट नगरपालिकाका खेलाडी साथीलाई भने स्कोरको छ 18-13 बिरुवा गाउँपालिकाका खेला साथीलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-18 एक नम्बर कालेमा रिउडाउँछ हिडाले त फेरि पनि बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 15-18 दुईचोटि त ल्याउनु पर्थ्यो नम्बर ल्याए धेरै राम्रो बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइद भने बिरुवा गाउँपालिका 16 गलकोट नगरपालिका 18 बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर छ 17-18 बिरुवा गाउँपालिका 17 छ भने गलकोट नगरपालिका 18 जर्सी नम्बर 8 राम्रो चक्रा जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर छ 19-17 बिरुवा गाउँपालिकाले पुनः एक नम्बर थप्न सफल भने स्कोर रहेको छ 18-19 चार नम्बर फरक थियो सर बराबर सर्भिस बल कट्न असफल भए गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 18 चप्पल तेर्सिएर राखिदिन्थ्यो कभर मात्रै राखिदिने राम्रो सट पारपछि बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 19-20 राम्रो सट प्रहार जर्सी नम्बर 8 जसको फाइदा गलकोट नगरपालिकाले भने स्कोर रहेको छ 21-19 गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 22-19 गलकोट नगरपालिका 22 छ भने बिरुवा गाउँपालिका 19
गलकोट नगरपालिकाले पुनर्नामा थप्न सफल बने स्कोरको छ 23-19 जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोरको छ 20-23 फलको सङ्केत जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोरको छ 21-23 गलकोट नगरपालिकाले स्कोरमा एक नम्बर थप्न सफल बने स्कोरको छ 24-21 के गर्नु सर हेर हेर नगएर आनन्दले म त हिजो नै त गए नि त पार होइन 25-21 गलकोट नगरपालिका 25 गाउँपालिका 21 सेकेन्ड राउन्डको गेममा गलकोट नगरपालिकाले सेट हात पार्न सफल बबिन बिरुवा गाउँपालिका भर्सेस गलकोट नगरपालिका बिच 32 पर्दा पार्न सफल दुवै टिमका साथीहरूले भने हामी सेकेन्ड राउन्डमा प्रवेश गरेका छौँ लाग्नाले कानै एम लाग्नाले सिनिङ पनि एम लाग्नु देखिहाले दानु गा त्यो चाहिँ थाले दानु गा जिएम समाज भलिबल शुक्ल गण्डकी पनि राम्रै छ नि होइन अब होइन शुक्ल गण्डकी फाइनल भइसक्यो थर्ड भइसक्यो थर्ड अहिले यो जित्नेसँग फाइनल अब हार्नेसँग भिमा पुग्छ सर्भिस बल रहेको छ गलकोट नगरपालिका खेलाडी साथीहरू हातबाट भने बिरुवा गाउँपालिकाले खाता खोल्न सफल भने स्कोरको छ 1-0 गलकोट नगरपालिकालाई पुनः नम्बर फाइ त भने स्कोरको छ 1-1 गलकोट नगरपालिकाले पुनः एक नम्बर थप्न सफल बने स्कोरको छ 2-1 गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने रहेको छ 3-1
फेरि पनि गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा पनि रहेको छ 4-1 गलकोट नगरपालिकाको स्कोरमा 4 छ भने बिरुवा गाउँपालिकाको स्कोरमा 1 भएको छ एउटाले दुईचोटि सर्भिस गर्नु पाउँदैन रेगुलर सर्भिस हुन्छ हुँदैन बिरुवा गाउँपालिका खेलाडी साथीले स्कोरमा पुनः 1 नम्बर थप्न सफल भने स्कोर रहेको छ 2-4 कति गोल भयो 3 नम्बर ल्याएको 3 गोल भइसक्यो है भन्छ कि राम्रो सट प्रहारपछि गलकोट नगरपालिकाले पुनः 1 नम्बर थप्न सफल भने स्कोर रहेको छ 5-2 फेरि पनि नम्बर थप्न सफल भने गलकोट नगरपालिकाको स्कोरमा 6 भने बिरुवा गाउँपालिकाको स्कोरमा 2 रहेको छ राम्रो सट प्रहारपछि बिरुवा गाउँपालिकाले स्कोरमा पुनः 1 नम्बर थप्न सफल भने स्कोर रहेको छ 3-6 राम्रो प्लेसिङपछि गलकोट नगरपालिका खेला साथीले स्कोरमा पुनः 1 नम्बर थप्न सफल भने स्कोर रहेको छ 7-3 गलकोट नसफल भए गलकोट नगरपालिकालाई पुनः 1 नम्बर फाइदा भने स्कोर रहेको छ 8-3 राम्रो सट प्रहार पछि बिरुवा गाउँपालिकाले पुनः 1 नम्बर थप्न सफल भने स्कोर रहेको छ 4-8 फेरि पनि नम्बर थप्न सफल भने स्कोर रहेको छ 5-8 बिरुवा गाउँपालिका 5 गलकोट नगरपालिका 8 गलकोट नगरपालिका खेला साथीले पुनः 1 नम्बर थप्न सफल भने स्कोर रहेको छ 9-5 राम्रो सट प्रहारपछि बिरुवा गाउँपालिकालाई पुनः 1 नम्बर फाइदा भने स्कोर रहेको छ 6-9 बल नियन्त्रण लिन असफल भए जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 7-9 गाउँपालिकालाई पुनः 1 नम्बर फाइदा भने स्कोर रहेको छ 8-9 ल भयो त्यसो भए भन्छ तपाईँ ठ्याक्कै पुगिहाल्यो कि आगो त छैन
दलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 10-8 सेन्जा बिरुवा बल आउट भई गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 11-8 गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 12-8 गलकोट नगरपालिका 12 छ भने बिरुवा गाउँपालिका 8 राम्रो सट प्रहार पछि गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 13-8 स्कोरको नतिजा अनुसार 5 नम्बरको अन्तर रहेको छ जर्सी नम्बर 5 राम्रो सट फरार जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 9-13 बल आउट भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 10-13 भने बिरुवा गाउँपालिकाको स्कोरमा 11 छ भने गलकोट नगरपालिका 13 गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-11 बल कट्न असफल भए गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 15-11 एक एक गोल भयो बराबर पाँच गोल हुँदैन है गलकोट नगरपालिकाले फेरि स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 16-11 लगातार स्कोरलाई अगाडि बढाउन सफल
कलकोट नगरपालिका खेला छ त्यसले भने स्कोर रहेको छ 17-11 जस्तो आयो त्यस्तै होला के हामी पाला बिरुवा गाउँपालिकालाई पनि एक नम्बर फाइदा भने स्कोर रहेको छ 12-17 बल नियन्त्रण लिन असफल भए बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 13-17 बिरुवा गाउँपालिकालाई पनि एक नम्बर फाइदा भने स्कोर रहेको छ 14-17 राम्रो छ प्रारपछि गलकोट नगरपालिका खेलाडी साथीहरूले स्कोरलाई अगाडि बढाउने सफल बने स्कोर रहेको छ 18-14 राम्रो सट प्रहारपछि बिरुवा गाउँपालिकाले स्कोरमा कुनै एक नम्बर थप्ने सफल भने स्कोर रहेको छ 15-18 जर्सी नम्बर 4 राम्रो सट प्रहार जसको फाइदा गलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 19-15 रमेश धारीले गर्छ जे गरे नि बलकट नसफल भए बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 16-19 सर्भिस बल आउट भई गलकोट नगरपालिकालाई पनि एक नम्बर फाइदा भने स्कोर रहेको छ 20-16 उठाउन नसक्ने हाल त भाइ सर्भिस हुन्छ हामी बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 17-20 बिरुवा गाउँपालिका 17 छ भने गलकोट नगरपालिका 20 राम्रो सट प्रहारपछि गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 21-17 राम्रो प्लेसिङ पछि बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 18-21 राव
बल आउट भाई बिरुवा गाउँपालिका लाई पनि एक नम्बर फाइदा भने स्कोर रहेको छ 19-21 बिरुवा गाउँपालिका 19 छ भने गलकोट नगरपालिका 21 बल आउट भाई जसको फाइदा बिरुवा गाउँपालिकालाई भने बिरुवा गाउँपालिका 20 कलकोट नगरपालिका 21 मका आइपुगेखेरि के तपाईँहरू यता भएको अब हम्बुडा थियो अनि खोइ त रिसिङ गाउँपालिकाका एमआइएस अपरेटर बसन्ती आले भयो जहाँ भए पनि तुरन्त यहाँ अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला बसन्ती थापा बोला धन्यवाद हेलो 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 कलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 22-20 कलकोट 22 सुमन सर बाल्टिन ल्याउन भनिदिनु पर्यो एकजनालाई गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 21-22 कस्तो गुनेको यार बल यार गृह गाउँपालिकाका खेला साथीले स्कोरलाई बराबर बनाउन सफल 22 बराबर त्यत्रो फरक थियो है नम्बर 4-5 नम्बरको फेरि पनि बिरुवा गाउँपालिका खेला साथीले स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 23-22 गलकोट नगरपालिका खेला साथीले स्कोरलाई बराबर बनाउन सफल 23 बराबर बिरुवा गाउँपालिकाका खेला साथीले स्कोरलाई 24 बनाउन सफल भने गलकोट नगरपालिका 23-24 अब 27 पुग्ने भयो होइन 29 पुग्यो 27 बिरुवा गाउँपालिका 25 कलकोट नगरपालिका 23 तेस्रो सेट बिरुवा गाउँपालिका खेला साथीहरूले हात पार्न सफल पाउने ल दाजु कुरा घसर गर्नु मिस्यो
फिर धुमिल सोचिए अब फिर यहाँ त कलकत्ता जित्नु पर्छ मजा आउँछ फेरि अनि होइन दुई दुई सेट जित्छ नि त अल्टर पारेर ठ्याक है पाँचमा पुग्छ क्या ठ्याक्कै पाँच पुग्छ पन्ध्र मिली अब अठार नम्बर लिड ल्यायो यहाँ मैले देखेन भयो खेलाउने सेमी फाइनल गएर कुनै पनि छुट्टी हुन्छ प्रमाण पत्र अब खेल सुरु घरिघरि बलाएको यसो समाउनु पर्छ त्यसको रहेछ यो लिस्टरलाई चाहिँ मैले माने है यसले चाहिँ यो दुई नम्बर लिस्टरले यसले पासै राम्रो खेलाउनु पर्छ गलकोट नगरपालिका भर्सेस बिरुवा गाउँपालिका बिच प्रतिस्पर्धा हुँदा एक सेट गलकोट नगरपालिकाले हात पार्नुभएको छ भने दुई सेट बिरुवा गाउँपालिकाले हात पार्नुभएको छ र हामी चौथौँ राउन्डमा प्रवेश गरेका छौँ दुई नम्बर सर्भिस ल सर्भिस बल आउट भई गलकोट नगरपालिका खेलाडी साथीलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 1-0 फेरि पनि गलकोट नगरपालिका खेला साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 2-0 जर्सी नम्बर 6 राम्रो सम्प्रार जसको फाइदा बिरुवा गाउँपालिकाले भने स्कोर रहेको छ 1-2 बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 2-2 उठाउन नसक्ने भन्दाखेरि बल त बाहिर फाले फेरि उठाउन नसक्ने
जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 3-2। फालको संकेत जसको फाइदा कलकोट नगरपालिकालाई भने स्कोर रहेको छ 3 बराबर। बल आउट भए गलकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 4-3। पुनः एक नम्बर थप्न सफल गलकोट नगरपालिकाका खेलाडी साथीहरूले भने स्कोर रहेको छ 5-3। सर्भिस बल कट सफल भए बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 4-5। राम्रो सब प्रहार जर्सी नम्बर 8 बाट जसको फाइदा कलकोट नगरपालिकाले भने स्कोर रहेको छ 6-4। जर्सी नम्बर 9 बाट राम्रो सट प्रहार जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 5-6। बिरुवा गाउँपालिकाका खेलाडी साथीहरूले स्कोरलाई बराबर बनाउन सफल 6-3। तिनचोटि भयो के उसले छोयो अनि सर्भिस बल आउट भई गलकोट नगरपालिका खेलाडी साथीहरूलाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 7-6। बिरुवा गाउँपालिका खेला साथीहरूले स्कोरलाई बराबर बनाउन सफल 7-7। राम्रो सट प्रहार पछि गलकोट नगरपालिका खेला साथीहरूले स्कोरलाई 8 बनाउन सफल भने बिरुवा गाउँपालिका 7। सर्भिस बल आउट भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा भने स्कोर रहेको छ 8-8। जर्सी नम्बर 6 राम्रो सट प्रहार जसको फाइदा गलकोट नगरपालिकाका खेलाडी साथीलाई भने स्कोर रहेको छ 9-8। Oh!
राम्रो सक प्रार्थी हो तर बल आउट भए बिरुवा गाउँपालिकालाई एक नम्बर फाइदा पनि स्कोर रहेको छ 9 बराबर एकदम बिगार्नु भएन है दाजु लो जित्यो जित्यो जित्नु पर्छ ल दारीलाई घुवापै हाल्यो ल दुई दुई दारीलाई नै हालेको थियो प्रार कालकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 10-9 जर्सी नम्बर 4 राम्रो सट प्रहार पछि कालकोट नगरपालिकालाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 11-9 दुई नम्बरको अन्तर रहेको छ स्कोरको नतिजा अनुसार बिरुवालाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 10-11 जर्सी नम्बर 6 राम्रो सट प्रहार जसको फाइदा कालकोट नगरपालिकालाई भने स्कोर रहेको छ 12-10 बिरुवा गाउँपालिका खेला साथीहरूले राम्रो सट प्रहार गरे स्कोरलाई 11 बनाउन सफल बने गलकोट नगरपालिका 12 जर्सी नम्बर 4 राम्रो सट प्रहार गरे जसको फाइदा गलकोट नगरपालिकाले पनि स्कोर रहेको छ 13-11 जर्सी नम्बर 7 राम्रो सट प्रहार पनि बिरुवा गाउँपालिकाको स्कोरमा 12 छ पनि कालकोट नगरपालिकाको स्कोरमा 13 रहेको छ जर्सी नम्बर 9 राम्रो सट प्रहार भने बिरुवा गाउँपालिका खेला साथीहरूले स्कोरलाई बराबर बनाउन सफल 13-13 त्यो दारीलाई पछाडि फाल्दै हो अब उब्रिँदाखेरि दारीसम्म देख्छ नि कालकोट नगरपालिका खेला साथीले स्कोरलाई 14 बनाउन सफल भने बिरुवा गाउँपालिका 13 राम्रो सट प्रहारपछि बिरुवा गाउँपालिका खेला साथीले स्कोरलाई बराबर बनाउन सफल 14-14 कालकोट नगरपालिका खेला साथीले स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 15-14 गलकोट नगरपालिका 15 छ भने बिरुवा गाउँपालिका 14 कस्तो राम्रो छ है गेम है सही छ अरु भन्दा यो लिफ्टर चाहिँ राम्रो
बिरुवा गाउँपालिका खेला क्षेत्रले स्कोरलाई बराबर बनाउन सफल 15-15 अग्लो भएको फाइदा छैन गलकोट नगरपालिका खेला साथीहरूले स्कोरलाई 16 बनाउन सफल भने बिरुवा गाउँपालिका 15 गलकोट नगरपालिका खेला साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 17-15 गलकोट नगरपालिका 17 छ भने बिरुवा गाउँपालिका 15 रहेको छ जसको नतिजा अनुसार 2 नम्बरको अन्तर रहेको छ हाम्रो यस दोस्रो रेसिङ अध्यक्ष कप 2078 भलिबल कपको लागि आरम्भ टेलिभिजन सहित 4 टेलिभिजनले प्रत्यक्ष लाइभ प्रदर्शन गरिरहनु भएको छ भने स्कोर रहेको छ बिरुवा गाउँपालिका 16 भने गलकोट नगरपालिका 17 बिरुवा गाउँपालिका खेला साथीहरूले स्कोरलाई बराबर बनाउन सफल भने स्कोर रहेको छ 17-17 गलकोट नगरपालिका खेला साथीहरूले स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 18-17 गलकोट नगरपालिका खेला साथीले फेरि स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 19-17 कति भयो उता 17-19 जर्सी नम्बर 5 राम्रो सट पुरा जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 18-19 भ्याए भ्याए तिनीहरू सिद्धो सिद्धो जसको फाइदा गाउँपालिकालाई पनि 19-19 गलकोट नगरपालिकालाई पुनः 1 नम्बर फाइदा भने स्कोर रहेको छ 20-19 बल आउट भई गलकोट नगरपालिकाले पुनः 1 नम्बर फाइदा भने स्कोर रहेको छ 21-19 गलकोट नगरपालिका 21 छ भने बिरुवा गाउँपालिका
बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा पनि स्कोरको छ 20-21 हाने हाने दारीले हाने फाइनल झन् बवाल हुने क्या हो यो बिरुवा गाउँपालिकाले स्कोरलाई बराबर बनाउन सफल तेइस बराबर पुगे थियो है 24-25 जाने क्या अघि एक्काइस बराबर रहेको छ ल सर्भिस बिगार्नु भएन ओ खेलाडीको चाहिँ ढुक्कै खानु लेस के हो र एकदम आनन्द दलकोट नगरपालिकालाई पनि एक नम्बर छ भने स्कोर रहेको 26 बराबर राम्रो सट प्रहार जसको फाइदा बिरुवा गाउँपालिकालाई भने स्कोर रहेको छ 23-22 बिरुवा गाउँपालिका 23 छ भने गलकोट नगरपालिका 22 अनि एक सट पछि आउँछ कि फेरि एक सट पछि आउँछ दलकोट नगरपालिकाले स्कोरलाई बराबर बनाउन सफल भने स्कोर रहेको छ 23 बराबर नगरपालिका खेला साथीले स्कोरलाई बराबर बनाउन सफल भने स्कोर रहेको छ 24 बराबर नम्बर बोर्ड दिनु भएन है केटा हो ल ल ल ल ल ल ल ल ल गलकोट नगरपालिका खेला साथीले स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 25-24 कसले गलकोटले ल्याए नम्बर गलकोटले 25 पुर्याए स्कोर रहेको छ गलकोट नगरपालिका 25 बिरुवा गाउँपालिका 24
अर्को नगरपालिका खेला साथीहरूले स्कोरलाई 26 बनाउन सक्छ 26-24 बालकोट नगरपालिका वर्सेस बिरुवा गाउँका बीच प्रतिस्पर्धा हुँदा बालकोट नगरपालिका खेला साथीले दुई सेट स्पर्धा हुँदा दुई सेट फाइनल राउन्डमा प्रवेश गरेका छौँ। जो हार्छ जित्यो भने मैले कहिल्यै भनेको सेभ हुन्छ कन्फर्म मारले कलकोट नगरपालिका खेला साथीले स्कोरलाई अगाडि बढाउन सफल भने स्कोर रहेको छ 1-0। राम्रो सट प्रहारपछि बिरुवा गाउँपालिका खेला साथीले स्कोरलाई बराबर बनाउन सफल भने स्कोर रहेको छ 1-1। एम्पायर देखे थिएन राम्रो सट पुऱ्याएपछि कलकोट नगरपालिका खेला साथीहरूले स्कोरलाई 2 बनाउन सफल भने बिरुवा गाउँपालिका 1। चर्चित नम्बर 7 हाम्रो सट प्रहार जसको फाइदा बिरुवा गाउँपालिकालाई पनि स्कोर रहेको छ 2-1। राम्रो सट प्रहार कलकोट नगरपालिका खेला साथीहरूकोबाट पनि स्कोर रहेको छ 3-2। राम्रो सट प्रहारपछि बिरुवा गाउँपालिकाले स्कोरलाई बराबर बनाउन सफल 3-3। जर्सी नम्बर 6 राम्रो सट प्रहार भने गलकोट नगरपालिकाको स्कोरमा 4 छ भने बिरुवा गाउँपालिका 3। कलकोट नगरपालिका 5 बिरुवा गाउँपालिका 3। ₹60,000 पर्ने भयो क्या अब 60,000 स्कोर रहेको छ गलकोट नगरपालिका 5 बिरुवा गाउँपालिका
बेजित गरेर जित्छ क्या अहिले त झन् बेजित पारिदिन्छ क्या हो नम्बर ल्याएको म बिरुवा गाउँपालिका चार छ भने गलकोट नगरपालिका सात राम्रो सट प्रहारपछि बिरुवा गाउँपालिकाले स्कोरलाई 5 बनाउन सफल भने गलकोट नगरपालिका 7 मारो मारो ओए मारो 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 थैंक यू टाइम पनि अफ भइसक्यो त यार ए टाइम अफ कति भयो हुन्छ गलकोट नगरपालिका 8 छ भने बिरुवा गाउँपालिका 5 गफारे कि थाहै छैन कि मलाई फेरि तर त्यो एकचोटि यसो यस्तो खेल दिनु हुन्छ उडिरहेको छ किन होइन त्यो अब केमा जोस चलिरहेको थियो सिटी पुगिदिइहाल्यो रा जोस चलिरहेको थियो थाकेर सबै थाकेको छ है त्यो गाउँपालिकाको स्कोरमा 6-6 भने गलकोट नगरपालिका 8 जर्सी नम्बर 4 राम्रो सट प्रहार जसको फाइदा गलकोट नगरपालिकाले भने स्कोर रहेको 6-9 स्कोरको नतिजा अनुसार 3 नम्बरको अन्तर रहेको छ Yeah!
दलको सङ्केत फर्स्ट रेफ्रीको इसरा अनुसार पनि जसको फाइदा गलकोट नगरपालिकालाई पनि स्कोर रहेको छ 10-6 स्कोरको नतिजा अनुसार 4 नम्बरको अन्तर रहेको छ राम्रो सत्रपछि गाउँपालिका खेला साथीहरूले स्कोरलाई 7 बनाउन सफल थाने गलकोट नगरपालिका 10 राम्रो सट प्रहार थियो तर बोलाउनु भए कलकोट नगरपालिका खेला साथीहरूलाई कुनै एक नम्बर फाइदा पनि स्कोर रहेको छ 11-7 बल नियन्त्रण लिन असफल भई बिरुवा गाउँपालिकालाई पुनः एक नम्बर फाइदा पनि स्कोर रहेको छ 8-11 जर्सी नम्बर 6 राम्रो सट प्रहार भने बिरुवा गाउँपालिकालाई पुनः नम्बर फाइदा स्कोर रहेको छ 9-11 गाउँपालिकालाई पनि स्कोर रहेको छ 10-11 बिरुवा गाउँपालिका 10 छ भने गलकोट नगरपालिका 11 स्कोर रहेको छ 10-11 बिरुवा गाउँपालिका 10 गलकोट नगरपालिका 11 जर्सी नम्बर 7 राम्रो सट प्रहार जसको फाइदा गलकोट नगरपालिकालाई पनि स्कोर रहेको छ 12-10 स्कोरको नतिजा अनुसार 2 नम्बरको अन्तर रहेको छ गलकोट नगरपालिका खेला साथीहरूले स्कोरलाई लगातार अगाडि बढाउन सफल पनि स्कोर रहेको छ 13-10 स्कोरको नतिजा अनुसार 3 नम्बरको अन्तर रहेको छ गलकोट नगरपालिका 13 छ भने बिरुवा गाउँपालिका 10 राम्रो सट प्रहार पछि बिरुवा गाउँपालिका खेला साथीहरूले स्कोरलाई 11 बनाउन सफल भने कलकोट नगरपालिका 13 स्कोरको नतिजा अनुसार 2 नम्बरको अन्तर रहेको छ खेल एकदमै प्रतिस्पर्धा क्याम्प भइरहेको छ राम्रो सट प्रहार पछि बिरुवा गाउँपालिकाले स्कोरलाई 12 बनाउन सफल भने गलकोट नगरपालिका 13
दलकोट नगरपालिका खेला क्षेत्रले रामेश्वर प्रयास गरेर स्कोरलाई अन्तिम बनाउन सफल भने स्कोर रहेको छ 14-12 जे गर्छ दाजुले गर्छ प्रहार गरेर स्कोरलाई 13 बनाउन सफल भने गलकोट नगरपालिका 14 लास्ट हो भनेर के सटर ल्यायो दारी भनेर रहेछ अनि बराबरमै पुग्यो होइन 13-14 कलकत्ता नगरपालिका 15 पुरा गाउँपालिका 13 कलकत्ता नगरपालिका भर्सेस पुरा गाउँपालिका बीच प्रतिस्पर्धा हुँदा जित हासिल कलकत्ता नगरपालिका खेला साथीहरूले गर्नुभएको छ उत्कृष्ट खेल प्रदर्शन गर्ने बिरुवा गाउँपालिका र गलकोट नगरपालिका दुवै खेलाडी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै विजेता यो खेलको विजेता बन्नुहुने यो खेलमा विजेता बन्नुहुने गलकोट नगरपालिकालाई हार्दिक बधाई व्यक्त गर्दछौँ भने उपविजेता बन्नुभएका बिरुवा गाउँपालिकालाई हामी आगामी जीवन खेल जीवनमा उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्दछौँ निकै नै प्रतिस्पर्धा निकै नै रोमाञ्चक र निकै नै अनुशासनपूर्वक खेल्नुभएका सबै खेलाडी साथीहरूलाई रिसिङ गाउँपालिका हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्दछ धन्यवाद अबको केही समयपछि बिरुवा गाउँपालिका र भीमा नगरपालिका बीच तेस्रो स्थानको लागि प्रतिस्पर्धा हुँदैछ तपाईँहरू कृपया धैर्य धारण गरेर बसिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ यसै गरी आजको हाम्रो समापन कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गायक पप गायक अनुराग थापा मगर र सन्दीप सिंह राणा सहित भिक्टोरिया डान्स एन्ड एक्टिङ स्कुलको सांस्कृतिक प्रस्तुति एवं हिपहप प्रस्तुति रहने तपाईँलाई जानकारी गर्नु